यस क्षेत्रलाई हामीले र गौरवको क्षेत्र बनाउने हाम्रो लक्ष्य छ. हाम्रो प्रेसिडेन्ट साहबको र हाम्रो सल्लाह भएअनुसार हामी यहाँ सप्ताहव्यापी नगरेर झन्डै छ महिनाभित्रमा चाहिँ सबै सिडले फाइनल गरेर गरेर हामी एउटा भजनको कम्पिटिसन गराउने, शिव भजनको कम्पिटिसन गराउने. पहिले चाहिँ जोसुकै गीत गाएपनि पाउने, ट्र्याकमा गाउनु पाउने, र यो हुँदै हुँदै अलिक माथि जाँदै जाँदा क्वार्टर फाइनल पुगेपछि हामी उहाँहरूलाई म्युजिसियन प्रदान गरेर म्युजिसियन सेट हामी त्यो कम्पिटिसन गराउँछौँ. र त्यसपछि हुँदै जाँदा हामी फाइनलमा टप टेन हामीले फाइनल लिस्ट तयारी गर्दा त्यो फाइनल लिस्टमा चाहिँ हामी नयाँ त्यो कम्पोजिसन भएको गीतहरू मात्रै हामीले त्यसमा समावेश गर्नेछौँ. र त्यो चाहिँ पछि अब हामी सिडीको माध्यममा अथवा कुनै उसको माध्यममा के भने कम्पिटिसन गऱ्यो गाए गाए सिडी त होस् न. त्यहाँका राम्रा प्रतिभाहरूलाई चाहिँ हामीले गीत रेकर्ड गर्ने, दसवटा गाना चाहिँ हामीले रेकर्ड गरिदिने र त्यो गाना चाहिँ होइन त्यसलाई रेकर्ड गरेर त्यो भिजुलाइज गरेर त्यसलाई चाहिँ संसारभरि पुर्याउने. हाम्रो मनका कुराहरू, हाम्रा मनका वेदना, हाम्रा आशा होइन हाम्रो भरोसाहरूलाई चाहिँ यहीँ संसारभरि हामी गीतको माध्यमले पुर्याउन सक्छौँ छिटो सजिलो र एकदम रमाइलोसँग. त्यसले गर्दा त्यो एउटा प्रोग्राम हामी विश्व हिन्दू त्यो युवा सङ्घको तर्फबाट हामी एउटा गरौँ सबैजना मिलेर तपाईँहरूको मनदेखि नै यसलाई साथ दिनु होला. यसको स्पोन्सरहरू खोज्ने, यसको पैसाको लागि चिन्ता नगर्नुहोस्, म खोजौँला. र यो क्षेत्रलाई हामी एउटा राम्रो यो क्षेत्र भनेको यो यस्तो धर्म कला संस्कृति भनेको हाम्रो पहिचान हो. हामी नेपालीलाई मास्नु पऱ्यो भने, हामीले खत्तम गर्नु पऱ्यो भने हामीलाई गोली ठोक्नु पर्दैन. हाम्रो कला संस्कृति मासिदियो भने हामी मासिन्छ त्यो सँगसँगै. यो कुरालाई हामीले बुझौँ र हामीले आउँदा र पिँढीहरूलाई पनि यो कुराहरू बिस्तारै भन्दै जाने, सिकाउँदै जाने जानुपर्छ पर्छ. र त्यही कारणले गर्दाखेरि यस्तो सानो समारोहलाई हामीले नर्मल ठान्नु पनि हुँदैन. यो यहीबाट चाहिँ हामीले कतिले प्रेरणा पाउँछौँ, कतिले हामीले हौसला पाउँछौँ. र कुनै पनि चिज, कुनै पनि फङ्सन सानो हुँदैन. यो आफूमा धेरै ठुलो यसको महत्त्व राख्छ. हाम्रो नारायण गोपालज्यूले पनि भन्नुभएको थियो उहाँको प्रोग्राममा, कुनै पनि गीत नराम्रो हुँदैन. त्यो गीत कसैलाई कसैलाई मनपर्छ अरे, त्यो चाहिँ के हो भन्दा सुन्ने मान्छेमा मनपर्छ होइन. तपाईँ रोमान्टिक हुनुहुन्छ, तपाईँको साथमा गर्लफ्रेन्ड छ, राम्री गर्लफ्रेन्ड छ, र त्यतिखेर जस्तै राम्रो गीत गाए पनि सिरियस गीत गाए मन पर्दैन नि त होइन. त्यही खेर अब आफ्नो आफ्नो आमा बुवाहरू, आफन्तहरू गिराइ भएर सिकिस्त हुनुहुन्छ, ऊ त्यहाँ रोमान्टिक गीत गाए मनपर्छ, जस्तै रोमान्टिक गीत गाए मन पर्दैन नि. त्यो गीत भनेको कस्तो, सङ्गीत भनेको के हो भने एउटा ऊ पनि हो, एउटा प्रेरणा पनि हो, एउटा हौसला पनि हो. यसले चाहिँ मान्छेको हुन्छ नि अब एउटा हामीले अहिले पहिले पहिले म्युजिकहरू सिक्दाखेरि पढ्दाखेरि चाहिँ के पढ्थ्यौँ भने कुनै पनि आवाज तपाईँको मनभित्र पस्छ भने मात्रै त्यो सङ्गीत हो होइन. नत्र भने त्यो हाम्रो लागि के हो, कर्कस एकदम इरिटेट साउन्ड हो त्यो त्यो. र त्यो कुरा सही पनि हो हुन चाहिँ. र केही कुरा चाहिँ कस्तो हुन्छ भने कुनै पनि सुन्दा बुझ्दा, अब त हामी धेरै कुरा जान्ने बुझ्ने भइसक्यौँ नि त होइन. एकछिनमा अब यहाँ खुसी व्यक्त गरिरहेको हुन्छ, एकछिनमा कत्रो नराम्रो घटना आयो त्यो हामी तुरुन्त होइन थाहा पाउन सक्छौँ. त्यसले गर्दा पहिले जस्तो त छैन, र पनि अहिले हामीले के गरिरहेको छौँ भन्दाखेरि धेरै कुराहरू एकैचोटि हामीले सहने शक्ति, लिने शक्ति हाम्रो खुबीहरू बढ्दै गइरहेको छ. पहिले जस्तो छैन. त्यसले गर्दा हामी अबको यो युगमा चाहिँ हामीले मनमा मनमा शान्तिलाई ल्याउनको लागि हामी हिन्दू धर्मावलम्बीहरूले हामीले यो यस धर्मलाई जोड्नुपर्ने जरुरी देखेको छु मैले. अब त हजुरलाई थाहा छैन यो गीत सङ्गीतलाई माध्यमलाई चाहिँ हामी पहिले के छ भने एसएलसी फेल गरेपछि कि पत्रकार बन्छ अरे कि कलाकार बन्छ अरे भन्थ्यो होइन.
अब के छ भन्दाखेरि अबको युगमा हुन त अब यो फ्रान्समा 1846 मा चाहिँ सुरु भएको हाम्रो वर्ल्डी हैन अहिले सम्म नेपालमा 200 वर्षपछि पनि हाम्रो नेपालमा लागू हुन पाएको छैन रोयल्टी भनेको के हो त र के हो रोयल्टी भन्ने कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ हामीले सबै चीज अहिले याद गर्नुस् एउटा सानो कलम पनि हामीले किन्नु पर्छ यो माइक किनेकै हो हामीले हैन यो भेटा देखे अक्षरहरु सबै किन्छौ तर के छ भन्दा गीत चाहिँ हामीले सित्तै सुन्न पाइरहेछ के हो कि के सुनाउनलाई बनाएको त हो नि भन्ने यस्तो होइन तर त्यो होइन गीत एउटा गीत बन्नको लागि धेरैजनाको मेहनत परेको हुन्छ धेरैजनाको तपस्या परेको हुन्छ धेरै दिमागहरू चाहिँ यसमा घुसेको हुन्छ अनि त्यसपछि गीत बनायो गीतकारले गीत लेख्नुहुन्छ सङ्गीतकारले सङ्गीत भर्छ मेहनत गरेर त्यसपछि आफ्नै त्यो खल्तीबाट पैसा निकालेर रेकर्ड गर्छ अनि सुन्नुले गर्दा चाहिँ के सित्तै भयो राम्रो भयो त भएन नि त कलाकारले के पाउनु पर्यो त्यसमा भन्दाखेरि एउटा रोयल्टी पाउनु पर्यो गाउनेले गायकले त स्टेजमा गएर त्यही गीत गाएर पैसा कमाउँछ उदाहरण हेर्नु न अन्जु पत्तले त्यही गीत नबिर्से तिमीलाई नपाएँ तिमीलाई गीत गाएर दुईवटा भाग बनाइसक्यो मपनमा त्यो के विपिन किरण भन्ने र हाम्रो महेश खड्का पुत्रसँग चप्पल लगाएर खाता खट्टा खट्टा हिँडा हुन्छ सिर शब्द त उहाँहरू हो नि जसरी उहाँले गरेर गीत गाएर मच मौसममा 1,00,000 गरेर गीत गाएर लिनुहुन्छ भने त्यो पैसा कसले पनि पाउनु पर्यो त्यो गीत बनाउने पनि पाउनु पर्यो गीत लेख्नेले पाउनु पर्यो यो नियम चाहिँ अब नेपालमा लागू हुने तर्फमा छ अब यहाँहरूले कुनै पनि कसैको गीत बजाएर यो बिहे गर्न पाउनुहुन्न वनभोज खानु जानु पाउनुहुन्न यसै उहाँले अर्का गीत बजाएर मनोरञ्जन गऱ्यौँ हामीले त्यसको पनि कर दिनुपर्छ अब यो चाहिँ के हो भने अब संस्थाले गरेको उसको प्रपर्टी हो जस्तो विदेशमा हजुर थाहा छैन एउटा आफ्नै एल्बम निकाल्छौँ नि हामी सिडी एल्बम त्यो एल्बम लगेर ब्याङ्कमा राख्दा ब्याङ्कले उयो धितो राख्छ हामीले घर धितो राख्यो यस्तो गरेर त्यो धितो राख्यो उसले पैसा लिन्छ किनभने त्यसमा पैसा आउँछ रोयल्टी रोयल्टीबाट पैसा आउँछ त्यसले गर्दाखेरि चाहिँ के हो भन्दाखेरि विदेशमा चाहिँ ओहो कस्तो राम्रो गाडी यहाँ ओहो भनेर है हल्ला तल राख्छ होइन कस्तो राम्रो घर भयो नि कसको कलाकारको त्यो किन त्यस्तो हुँदो रहेछ भन्दाखेरि 39 ठाउँबाट चाहिँ प्रत्यक्ष पैसा हुँदो रहेछ कलाकारले यो रोयल्टी लानु भएको छ सबभन्दा भनी नै को हुन्छ कलाकार 39 ठाउँबाट कसैले त्यहाँ मलाई लाँदा लाँदै त्यो बजार एकदम रोयल्टी दिनुपर्छ किनभने हामीले साथीहरू कोही लिँदैको छ हामी जान्छौँ जाँदाखेरि खाली हाल्छौँ जाँदैन कि खदा बोक्छौँ होइन कि हामीले फुलहरू गुच्चा बोक्छौँ फुल बोक्छौँ आखिर हामीले लास्टमा चढाउने त हो मरेको मान्छे चढाउने त भन्दा त्यो फुल सितैको दिन्छ दिँदैन खदा सितैको दिन्छ दिँदैन किन्नै पर्छ भने कसैलाई गीत तपाईँले समर्पण गर्दै हुन्छ भने त्यो अर्का गीत हो भने तपाईँले त्यसको पनि रोयल्टी तिर्नुपर्ने त्यसले गर्दाखेरि यो तपाईँको कस्तो भने एउटा कलाकार मान्छे चाहिँ ऊ चाहिँ अफिस जाने हिँडेर जाने आउने फ्रान्सको कुरा हो यो अघि मैले भनेको यो रोयल्टी कसरी सुरु भयो भन्छु ल अलिकति इम्पोर्टेन्ट छ तपाईँ छर्लङ्ग बुझ्नुहुन्छ अनि त्यो मान्छे चाहिँ अफिस जाने फर्किँदाखेरि साँझ साँझ पर्दाखेरि त्यो नजिकै एउटा त्यो बजारमा चाहिँ ठुलो आवाज आउने क्या डङ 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 म्युजिक बजार सुन्ने अनि यसो पस्नु खोज्छ होइन आँट नआउने उसलाई पस्नु खोज्छ आँट नआउने हुँदा हुँदा महिनौ बितिसक्यो वर्ष बितिसक्यो अब त भएन यार होइन पस्छु भनेर एक दिन सट्ट ढोका खोलेर डाङ्गा पस्दा त त्यहाँ के रहेछ पप रहेछ होइन
सानो मान्छे नाचिरहेछ डाउँ म्युजिक म्युजिक कसको बजिरहेछ उसकै बजिरहेछ होइन बजिरहेछ छेउमा गएर अब वेटरले त बस भनिहाल्छ नि बसेछ हजुर के ल्याउँ भने वाइन एक एक ग्लास वाइन खाएर गीत सुनिरहेछ रमाइलो गरिरहेछ फेरि कस्तो त खानु मन लाग्यो फेरि होइन फेरि अर्को वाइन मागेछ अनि खाएपछि बोजीमा पैसा छैन होइन के खानु मन लाग्यो खाइदिइहाल्यो अनि पछि जाने बेलामा वेटरले पैसा माग्दाखेरि मैले दिइसकेँ तिम्रो मालिकलाई मैले पैसा दिइसकेँ भनेर अरे मालिक त आएको छैन कहाँ तपाईँले पैसा दिनु यहाँ हार नबोल्नुहोस् भन्दा चकाचकी परेपछि म्यानेजर आएछ म्यानेजरले आएर चाहिँ के हो के हो भनेर यस्तो यस्तो भयो अहिले वाइन वाइन खान लानुभयो अनि यसो भन्नुहुन्छ ए फटा के हो भने धकेले चाहिँ म्यानेजरले उसको पालोमा यसो हात अस्ति हटाउँदै हुँदा त्यो म्यानेजर चिप्लेर डाङ्गे भुइँ खर्चाखेरि म्यानेजरको हात भाँचिएछ यो एकदम रियल घटना है यो कसरी सुरु भयो भन्दा यसरी सुरु भएको यो उसको हात भाँचिएपछि त्यहाँ के भयो पुलिस केस पुलिस केस के भएपछि के हुन्छ यो अदालतमा गएन अदालतमा गएपछि चाहिँ के भयो त्यो उमेर्ने बेलामा त्यो डिसिजन गर्ने बेला उसले त झगडा गरेको ऊ त जेलमै जाने भइसक्यो नि त तर त्यतिखेर न्यायाधीश सोधेछ अरे तिम्रो केही छ भन्नुपर्ने त्यो बदमासी काम गर्ने अर्काको रेस्टुरेन्टमा पसेर तपाईँले होइन खायो खाएर त्यो बेसमा हिँड्ने यो राम्रो हो भन्न उसले के भन्छ थाहा ल न्यायाधीश साहब होइन म त्यो रेस्टुरेन्टको साउजीसँग कुरा गर्न चाहन्छु ओके बोलाउ फोन गरेँ बोलाए आयो ल न्यायाधीश साहब उहाँ र म केही कुरा गर्न चाहन्छु ल उहाँलाई केही प्रश्न सोध्न चाहन्छु भन्दाखेरि उहाँले के भयो ल सोध्नुहोस् न्यायाधीश ती बसिरहेको छ त्यो मान्छे ती छ अनि उसले के भनेछ भने हजुरको त्यो चलाइराख्नु भएको होटल रेस्टुरेन्ट तपाईँको आफ्नै घर हो भनेर सोधेको थियो त्यो मान्छेले क्या होइन नि कति बाहाल तिर्छु म कति लाख बाहाल तिर्छु अनि त्यो अनि यताउति त्यो काम गर्ने वेटरहरू सबै आफ्नो घरको मान्छे हो फ्यामिली हो भने कहाँ आउनु कति दिन तलब दिनुपर्छ मैले भने अनि त ठुल्ठुलो स्पिकर डङडङ बजिरहेको त्यो आफ्नो फर्निचरहरू त्यो सबै तपाईँकै हो कि के हो भाइ होइन नि त्यो पनि किन्नुपर्छ भने भाँडाकुँडाहरू टेबल कुर्सीहरू भन्छ त्यो सबै किनेको त्यो कुटी किनेको यति यति पैसामा किनेको भन्ने आफूले ल त्यसो भने सबै किन्नु भएको छ होइन तर तपाईँको यो रेस्टुरेन्टमा मान्छे आउने नाच्ने गाउने जुन बजाउने जुन गीत छ नि कतिपय किन्नु भएको भनेर सोधेपछि त उसले त किनेको छैन तपाईँको मेन चाहिँ के हो त यही हो गीत सङ्गीत नै हो तर त्यो चाहिँ तपाईँले किन किन्नु भएको छैन भन्छ ए वायद कुरा गर्छ यो तिमी को हो भनेर त्यो मालिकले तिमीलाई गाली गरेछ गाली गर्दा म नि म तपाईँको त्यो रेस्टुरेन्टमा बज्ने 80% गीतको चाहिँ म सङ्गीतकार हो गायक हो भनेको भन्दा उसले के भन्छ उठेर त्यति त्यो थापा कति खान्छौ दिनमा आएर 10 बोतल खान्छौ खाऊ फ्रीमा तिमीले जहिले पनि फ्री त्यो भन्नुपर्छ नि त त्यसो त भनेर मैले भनेकै हो मैले त्यो साउलाई तिरिसकेँ भने फेरि नै त्यही हो मेरो भनेपछि न्यायाधीशले ढङ्ग हिर्काएर रोयल्टी कुनै पनि गीत सङ्गीतको सिर्जना गरेको सर्जकले त्यो गीत यदि व्यावसायिक रूपमा प्रयोग गर्छ भने त्यो चाहिँ के हो रोयल्टी तपाईँले त्यहाँबाट सुरु भएको यो 1846 सुरु भएको नेपालमा अहिलेसम्म लागु भएको छैन अहिले तपाईँ विदेशतिर विदेशी गीतहरू तपाईँ यहाँ टक्क एउटा गीत सुन्नुहोस् उसको कलाकारनामा टक्क पैसा झरिसक्छ यहाँ नेपालमा पनि लागु हुने भनेर हामीले 10 वर्षदेखि लागिपरेको हो तर अब कोही ठाउँ उठाएर लगेर दियो त्यसले खाइदिन्छ होइन कोही ठाउँ उठाउनै सकिसक्दैन धेरै ग्याप अप्ठ्यारो भएर अहिले चाहिँ हाम्रो यो संस्कृति मन्त्रालयबाट हाम्रो पहलमा उहाँले एउटा भाँडो बनाउँदै हुनुहुन्छ त्यो भाँडोमा चाहिँ सबै गीतहरू त्यहाँ लगेर हालेपछि
अनि कुनै पनि गीत तपाईले युज गर्दाखै त्यो त्यसको पैसा टक टक कलाकारको नाममा टक टक आफै अटोमेटिक रूपमा जम्मा हुन्छ त्यसकारणले गर्दाखै चाहिँ के छ भन्दाखेरि हामीले अबको दिनहरुमा चाहिँ गीत संगीतलाई हामीले त्यो अस्ति भने जस्तो नि यही भन्नु अब यहाँ कोही राम्रो कोही विद्यार्थी छ तपाईले चिने मान्छे छ भने अब साधना कलाकन्द मेरो हो त्यहाँ हामी जब यहाँ सिफारिस गरेर पठायो भने एउटा विद्यार्थी हामी त्यहाँ निशुल्क छात्रवृत्ति दिन सक्छौ त्यसैले नै हामी सबैलाई हातमा हात उठाएर हामी अघि बढौ ल